द्याट्स वाइ इट इज बेटर देन इन्जिनियरिङ म चाहिँ त्यही भन्छु, किनकि इन्जिनियरिङ पास गराउन सकिन्छ तर पछि गएर पास गराउने नै यति धेरै हुन्छ कि कम्पिटिसन यति धेरै भएर जबै पाइँदैन। सो हेलो एभ्री वान, दिस इज गणेश गौतम एन्ड आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई सिए कसरी बन्ने भनेर एउटा कम्प्लिट प्रोसेस तपाईँहरूलाई भन्छु होइन, र भिडियोमा चाहिँ म तपाईँहरूलाई इन्जिनियरिङसँग पनि कनेक्ट गरेर बुझाउँछु ताकि तपाईँहरूलाई अझ बेटर तरिकाले बुझ्न सजिलो होस् होइन। सो भिडियोको सुरुमा चाहिँ म तपाईँहरूलाई सिएको बारेमा इन्ट्रोडक्सन दिन्छु, त्यसपछि यसको स्कोप र स्यालेरीको कुरा गर्छु र एउटा कम्प्लिट जर्नी भन्छु तपाईँहरू सिए पढ्न स्टार्ट गर्दाबाट सिए बनेर निस्किँदासम्मको सबै प्रोसेस भन्छु होइन, र त्यसपछि अलिअलि यसको रिलेटेड क्वेसनहरू यसको फाइदा बेफाइदाहरू म भिडियोमा भन्छु, एकदम क्लियरली यो बोर्डमा लेखेको सबै कुराहरू बुझाइराखेको हुन्छु। सिए भनेको के हो? चार्टर्ड एकाउन्टेन्सी। यो चाहिँ केबाट सञ्चालन हुन्छ भन्दा आइक्यान भन्ने, आइक्यान भनेको के हो? इन्स्टिच्युट अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ नेपाल, र यो चाहिँ 51 मन्थ्सको कोर्स हो होइन, लगभग 4 वर्ष 3 महिनाको कोर्स हो। एन्ड यसमा अर्को एउटा बुझ्नै पर्ने कुरा भनेको चाहिँ जसरी हामी ब्याचलर जोइन भयौँ भने फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयर भनेर हुन्छ होइन, सिमिलरली इन्जिनियरिङतिर हाम्रो सेमिस्टर वाइज हुन्छ, सेमिस्टर फर्स्ट, सेमिस्टर सेकेन्ड भनेर। त्यस्तै गरेर हाम्रो सिएतिर चाहिँ के हुन्छ भन्दा फर्स्ट क्याप, सेकेन्ड क्याप, थर्ड क्याप भनेर हुन्छ। यहाँ फर्स्ट क्याप चाहिँ हाम्रो 6 महिनाको मात्रै हुन्छ, सेकेन्ड क्याप हाम्रो 9 महिनाको हुन्छ, र थर्ड क्याप चाहिँ हाम्रो 3 वर्षको हुन्छ। थोरै थोरै केही कुराहरू बुझिराख्नु भएको छ होइन अहिलेसम्म? वेट, अरू कुराहरू अब के को गरौँ? स्कोप र स्यालेरीको। अब स्यालेरीको कुरा मलाई एक्ज्याक्टली थाहा हुँदैन, किन थाहा हुँदैन? किनकि म आफै सिए होइन होइन, बट मैले जति पनि दाइ दिदीहरूलाई सोधेँ र गुगलमा सर्च गरेर हेरेँ त्यसबाट चाहिँ लगभग यति जति स्यालेरी देखाएछ होइन, र यो भनेको तपाईँको 1 महिनामा हुने होइन, यो चाहिँ 1 वर्षभरिको स्यालेरी हो, र यो चाहिँ स्यालेरी जस्तो कुरा चाहिँ तपाईँको बेस्ट अपन योर एक्सपिरियन्स। सुरुमा तपाईँ इन्टर्न्स गर्न जाँदाखेरि महिनाको 5,000 पनि दिँदैनन् होइन, इन्टर्न्स भनेको चाहिँ तपाईँहरूले थर्ड क्याम्पमा गएर गर्नुहुन्छ, त्यसको बारेमा म एकछिनमा भन्छु होइन। सिए भनेको चाहिँ एकदम डिमान्ड बढी भएको जब हो, त्यो भएर यसमा चाहिँ स्यालेरीको लागि टेन्सन नलिनु, तपाईँलाई आफैलाई पनि थाहा होला, कसैले भन्नुभयो होला सिएको चाहिँ एकदम बढी स्यालेरी हुन्छ भनेर, सो स्यालेरीको टेन्सन छैन। अब स्कोपको कुरा गरौँ, यदि तपाईँले सिए कम्प्लिट गर्नुभयो भने स्कोपको कुरा नगर्दा नि हुन्छ होइन, तपाईँको मार्केटमा एकदम डिमान्ड हुन्छ केमा भन्दा, जस्तो कि कम्पनीजहरूमा है, इन्भेस्टमेन्ट कम्पनीजहरू, फाइनेन्सियल कम्पनीजहरू अनि म्यानुफ्याक्चरिङ कम्पनीजहरू। तपाईँ आफैले आफ्नो बिजनेस खोल्नु सक्नुहुन्छ, इन्टरप्रेन्योर बन्न सक्नुहुन्छ, तपाईँ कतै कसैको कन्सल्टेन्टको रूपमा काम गर्न सक्नुहुन्छ, अनि तपाईँ फाइनेन्सियल एडभाइजरको रूपमा काम गर्न सक्नुहुन्छ, फाइनेन्सियल अडिट्स बन्न सक्नुहुन्छ, अनि तपाईँ ट्याक्स म्यानेजरको रूपमा काम गर्न सक्नुहुन्छ। सो स्कोप्सको चाहिँ कुरा नगर्दा नि हुन्छ। अब कुरा गरौँ जर्नीको बारेमा, सिएभित्र इन्टर चाहिँ कसरी गर्ने? सबभन्दा सुरुमा त एलिजिबिलिटी क्राइटेरिया। सिए गर्नलाई चाहिँ हामी चाहे प्लस टू क्लियर भएको होस् या ब्याचलर क्लियर भएको होस्, हामी दुइटैले गर्न पाउँछौँ होइन, बट अलिअलि कन्डिसन्स के छ भन्दा, यदि क्लास टुवेल्भ क्लियर भयो भने तपाईँको 2.4 GPA आउनुपर्छ र डी प्लस आउनुपर्छ एभ्री सब्जेक्टमा, र यदि तपाईँले ब्याचलर क्लियर गर्नुभयो भने 50% आउनुपर्छ यदि तपाईँ कमर्स ब्याकग्राउन्डबाट हुनुहुन्छ, बिबिएस, बिबिए जस्तो सब्जेक्टहरू लिएर जानुभयो भने, यदि होइन तपाईँले अरू सब्जेक्टहरू लिनुभयो, बिएससी लिनुभयो त्यस्तो हो भने 60% आएको हुनुपर्छ यदि ब्याचलरवाला हो भने। तर हामी ब्याचलरको चाहिँ कुरा गर्दैनौँ किनकि म रिकमेन्ड गर्दिनँ ब्याचलर गरिसकेपछि नि फेरि आएर सिए गर्नलाई है, मन तपाईँहरूको हो बट मेरो कुरामा चाहिँ नगरेको राम्रो, किनकि अलरेडी तपाईँ 4 वर्षको ब्याचलर गरिसकेपछि फेरि 4 वर्षको गर्दा नगरेको राम्रो। बट हामी चाहिँ यहाँ के को इक्जाम्पल लिएर हेर्छौँ, म चाहिँ क्लास 12 पास आउट हो, मेरो रिजल्ट आएन अहिले भने नि म पढ्न पाउँछु सिए, तर कसरी भन्दा मलाई एउटा ग्यारेन्टी के हुनुपर्छ भने मेरो पछि रिजल्ट आएपछि चाहिँ 2.4 GPA आएकै हुनुपर्छ, जुन एकदम सजिलो छ, र सबै सब्जेक्टमा डी प्लस ल्याउन नि केही गाह्रो कुरा भएन। सो यति क्वालिफिकेसन भएपछि म सिए पढ्न पाएँ, ग्रेट। अब सेकेन्डमा कुरा गरौँ कि मैले ब्रिज कोर्स गर्नुपर्छ, पर्दैन, सिएको लागि ब्रिज कोर्स जरुरी छैन। एन्ड अर्को कुरा, के इन्ट्रान्स इक्जाम दिनुपर्छ?
त्यो पनि पर्दैन. सीए पढ्नको लागि क्वालिफिकेसन चाहिने भनेको बस यति मात्रै हो, अरू केही नै गर्नु पर्दैन. नेक्स्ट अब हामी केमा गयो भन्दा क्याप आईमा गयो, क्याप फर्स्टमा गयो. यो चाहिँ 6 महिनाको कोर्स हुन्छ. यसको लागि फी तपाईँको यति लाग्छ होइन, 27,500 लाग्छ. र यो एकदम सजिलो हो, जस्तो कि हाम्रो ब्याचलरमा फर्स्ट इयर एकदम सजिलो हुन्छ, जुन 11-12 पढेको कुराहरू पढिन्छ. सिमिलरली यसमा पनि क्याप फर्स्टमा अलमोस्ट सबै कन्टेन्टहरू 11-12 हुन्छ, तर म्यानेजमेन्टको हुन्छ. राइट, यसमा चाहिँ एउटा कन्डिसन के छ भन्दा तपाईँले म्यानेजमेन्टको जुन बिजनेस म्याथ भन्ने हुन्छ त्यसमा चाहिँ अलि राम्रो ग्रिप हुनुपर्छ तपाईँको होइन. हाम्रो पहिलाको अप्सनल म्याथ त्यस्तो होइन कि, बिजनेस म्याथमा चाहिँ राम्रो ग्रिप हुनुपर्छ. र यो चाहिँ 6 महिनाको कोर्स हुन्छ, हामीले एकैछिनमा कम्प्लिट गर्न सक्छौँ, त्यति गाह्रो हुँदैन. एन्ड तपाईँको यसमा चाहिँ सब्जेक्ट भनेको 3 हुन्छ, मैले यहाँ स्क्रिनमा देखाइदिएछु तपाईँहरूलाई, यति 3 मात्रै सब्जेक्ट हुन्छ. र त्यसपछि क्याप 1 3 सब्जेक्टहरू पास गरेपछि मात्र हामी क्याप 2 जान पाउँछौँ. क्याप 2 गएपछि अरू कन्डिसन्सहरू एड हुन्छ. यसको चाहिँ फी तपाईँको 32,500 हो. यसमा गएपछि तपाईँको 2 ग्रुपमा बाँडिन्छ. अहिलेलाई चाहिँ यति बुझ्नु कि हाम्रो क्याप सेकेन्डमा चाहिँ 7 सब्जेक्टहरू हुन्छ, र त्योमध्येमा यतापट्टि 3 है, यतापट्टि 4 छ भनेर बुझौँ. अहिले बुझ्नलाई मात्रै सब्जेक्ट म एकछिनमा भनिदिन्छु. अब यहाँ अर्को कन्डिसन्स के छ भन्दा, तपाईँले क्याप 3 जाने हो भने क्याप 2 चाहिँ क्लियर गरेकै हुनुपर्छ. हाम्रो ब्याचलरमा जस्तो हुँदैन, तपाईँको फर्स्ट इयर क्लियर होस् या नहोस् तपाईँ सेकेन्ड इयरमा गएर पढ्न पाउनुहुन्छ होइन, त्यस्तो चाहिँ यसमा चाहिँ हुँदैन. तर यसको फाइदा चाहिँ के छ भन्दा, हाम्रो जस्तो कि सपोज गर म चाहिँ अहिले ब्याचलर गर्दैछु होइन, मेरो 6 सब्जेक्ट छ, हाम्रो त्यस्तो ग्रुप स्रुप भन्ने हुन्न. यसमा चाहिँ 6 सब्जेक्टमा 2 ग्रुप हुन्छ, ग्रुप फर्स्ट र ग्रुप सेकेन्ड भनेर. तपाईँले ग्रुप फर्स्टको मात्रै इक्जाम दिन्छु भन्ने पनि पाइन्छ, ग्रुप सेकेन्डको मात्रै इक्जाम दिन्छु भन्ने पनि पाइन्छ. एकैचोटिमा 6 दिनुपर्छ भन्ने छैन होइन, सुरुमा चाहिँ ग्रुप फर्स्टको मात्रै दिन्छु, अनि त्यसपछि ग्रुप सेकेन्डको मात्रै दिएर कटाउँछु, अनि बल्ल 3rd जान्छु भन्ने पनि पाइन्छ. 3rd मतलब क्याप 3rd. तर यसरी ग्रुपमा डिभाइड गर्नु पछाडिको कारण चाहिँ के, अब रिजन त यसको धेरै हुनसक्छ होइन, तर एकर्डिङ टु मी चाहिँ यसको सिलेबस अलि धेरै छ, टफ छ. टफ भन्नाले बुझ्नलाई गाह्रो छैन, बुझ्नलाई गाह्रो छैन, तर यो एकदम मोटो मोटो बुकहरू छ होइन, एकदम ठुलो ठुलो बुकहरू छ, सबै पढ्नलाई टाइम लाग्छ. त्यो भएर नि होला सायद यसरी ग्रुपमा डिभाइड गरेको. एन्ड यहाँ फेरि अर्को कन्डिसन के छ भन्दा, यो 3 सब्जेक्टहरू छ एबिसी भनेर, भने मैले एमा पनि 40% ल्याएकै हुनु पऱ्यो, बीमा पनि 40% ल्याएकै हुनु पऱ्यो, सीमा पनि 40% ल्याएकै हुनु पऱ्यो. नत्र म एउटा मात्रै सब्जेक्ट लायो भने नि मैले फेरि 3 दिनुपर्छ इक्जाम. एन्ड त्यसमा पनि फेरि 3 40 आयो, तर यदि मेरो एग्रिगेटमा 50% आएन भने त्यसमा पनि पास हुँदैन, म फेरि 3 दिनुपर्छ. यो अलिकति झ्याउ छ होइन सिएमा, नत्र बाँकी भनेको ग्रुप डिभाइड गरेर पढ्नु पाइन्छ. सिए पढ्ने होइन चाहिँ अलि पढ्ने खाले नै हुनुपर्छ होइन, पढाइभन्दा बाहेक अरू त मेरो लाइफमा केही कुराहरू नै छैन भनेर सोच्दा हुन्छ 3-4 लागि, किनकि त्यसपछि त फेरि एन्ड म यहाँ अर्को एउटा कुरा पनि जोडिदिन्छु होइन, यसरी ग्रुप फर्स्ट र ग्रुप सेकेन्डलाई एकैचोटि लिएर जाने चाहिँ एकदम कम हुन्छ नि, त्यो भएर तपाईँले एकैचोटिमा कटाउनु पर्छ भन्ने पनि छैन होइन, तपाईँले ढुक्क भएर दिँदा हुन्छ. त्यही हो, आफ्नै टाइम लस हुन्छ, इयर लस हुँदै जान्छ. फेरि 1 पुरै कुर्नुपर्छ भन्ने पनि छैन एक्जाम दिनको लागि होइन, 6 महिनामा एक्जाम भइराखेको हुन्छ यिनीहरूको. त्यो भएर सजिलो नि छ, गाह्रो नि छ. त्यसपछि हामी 3rd पुग्यौँ होइन, क्याप 3rd. क्याप 3rd फी भनेको यति छ, 40,000 छ. सो टोटल गर्दा कति भयो हाम्रो, जम्मा 1,00,000 भयो. अझै त्यसमा नि के हुन्छ, 3rd गएपछि तपाईँलाई इन्टर्न्सको लागि लिएर जान्छ, इन्टर्नसिप भन्दा नि हुन्छ, आर्टिकलसिप भन्दा नि हुन्छ. त्यसमा गएपछि चाहिँ तपाईँलाई उल्टो पैसा दिन्छ उनीहरूले होइन. क्याप 3rd फर्स्टमा तपाईँलाई धेरै नदेला होइन, यो क्याप 3rd फेरि 3 हुन्छ नि त. सो फर्स्ट इयरमा धेरै नदेला, त्यही 3-4 दिन सक्छ. त्यसपछि सेकेन्ड इयरमा नि 4-5, 3rd गएपछि 5-6 त्यस्तै दिन सक्छ, तर दिन त दिन्छ नि. राइट, यसबाट त तपाईँको पैसा फिर्ता आयो जस्तो भयो नि त. बट यो सबै फी तपाईँको 1,00,000 चाहिँ त्यति बेलालाई हो, जब कि तपाईँ म आफै सेल्फ स्टडी गरेर पढ्छु भन्यो भने. नत्र यदि म कुनै इन्स्टिच्युट जोइन गरेर पढ्छु भन्यो भने यतिले पुग्दैन, त्यसमा एक्स्ट्रा तिर्नुपर्ने हुन्छ. लगभग 1,00,000, 1.5 लाख, 2 लाख जति एक्स्ट्रा तिर्नुपर्ने हुन्छ. त्यो चाहिँ अब डिपेन्ड अपन युर कलेज, युर इन्स्टिच्युट, हामीले भन्न सकिँदैन होइन.
एन्ड मैले यहाँभरिको सबै कुराहरू भनिदिएँ होइन, जस्तै कि ब्रिज कोर्सको बारेमा भने, इन्ट्रान्सको बारेमा भने, कोर्स कन्टेन्ट नि मैले लगभग सबै भने, सब्जेक्टको बारेमा म एकछिनमा भनिदिन्छु, अनि फी स्ट्रक्चरको बारेमा नि भने। अब स्कलरसिप पनि हुन्छ यसमा होइन, तर धेरै त दिँदैनन् किनकि यो कुरा पढ्नलाई तपाईँलाई अलरेडी कम पैसा भए पुग्छ होइन, 1 लाख भनेको धेरै ठुलो अमाउन्ट होइन, त्यसैमा पनि अझै रिटर्न आउँछ यहाँबाट होइन, त्यो भएर यसमा स्कलरसिप नि कम हुन्छ, जस्तै कि 5-6 हजारको होला जसले टप गर्छ होइन, म्याक्सिमम् भनेको 10,000 जतिको होला यति कसैले क्लास टप गर्यो भने। र यसमा फेरि क्लास टप गर्न नि केही गर्न पर्दैन, तपाईँले सबै सब्जेक्ट राम्रोसँग पास गराइदिनु क्लास टप भयो भनेर बुझ्दा हुन्छ, किनकि एकदम कम पर्सेन्टेजले मात्र पास गर्छन् होइन, गएर गुगलमा गएर सर्च गरेर हेर्नु, मात्र 2-3% 3-4% भन्दा बढी राम्रोसँग क्लियर गराउँदैनन् सिए। सो त्यसपछि कुरा गरौँ अब कलेजेसको बारेमा। कलेजेस चाहिँ नेपालमा धेरै ठाउँमा छैन, काठमाडौँमा छ, चितवनमा छ, पोखरामा छ र बुटवलमा छ। र कलेज भन्नभन्दा पहिला हामी यहाँ एडमिसन गर्दैनौँ होइन, भर्ना गरेर पढ्ने होइन, हुन त लगभग त्यस्तै हो, तर पनि हामीलाई यो जरुरी छैन कि हामी कलेजमै गएर पढौँ, इन्स्टिच्युटमै गएर पढौँ, यसलाई तपाईँले कलेज भन्दा नि हुन्छ, इन्स्टिच्युट भन्दा नि हुन्छ, ट्युसन सेन्टर भन्दा नि हुन्छ होइन, जे भन्दा नि हुन्छ, किनकि जरुरी छैन कि जानै पर्छ भन्ने। अब तपाईँ यदि सेल्फ स्टडीको किङ हो, म आफै पढेर दिन सक्छु भनेदेखि नजानु होइन, भने जाँदा राम्रो है, किनकि वहीँ गएर सिकिन्छ धेरै कुराहरू। यदि तपाईँहरूलाई त्यो कुन कुन कलेज हो त नि भनेर यदि थाहा पाउनु मन छ भने चाहिँ यहाँ स्क्रिनमा मैले फोटो लगाइदिएछु, यो चाहिँ मैले गुगलमा सर्च गरेर देखाएको हो होइन, collegeNP.com भन्ने वेबसाइटबाट लिएको हो मैले। एन्ड त्यसपछि सब्जेक्टको कुरा गर्छु भने त मैले सब्जेक्ट चाहिँ हाम्रो फर्स्ट इयरमा भनेको क्याप फर्स्टमा 3 सब्जेक्ट हुन्छ, मैले अघि नै भनिसकेको थिएँ, र त्यो 3 चाहिँ के हो भन्दा फन्डामेन्टल्स अफ एकाउन्टिङ र अरू 2 सब्जेक्टहरू छ, सबै 100 मार्क्सको हुन्छ। क्याप सेकेन्डमा गएपछि तपाईँको लागि 7 सब्जेक्टहरू हुन्छ, मैले अघि नै भनेको थिएँ, र हाम्रो ग्रुप फर्स्टमा चाहिँ हुन्छ 4 सब्जेक्ट र ग्रुप सेकेन्डमा हुन्छ 3 सब्जेक्ट, र क्याप थर्डमा गएपछि चाहिँ झन् हाम्रो 8 सब्जेक्ट हुन्छ होइन, 4-4 गएर डिभाइड छ, यसलाई आफ्नो मर्जीले कटाउन पाइन्छ, पहिला म ग्रुप फर्स्ट दिन्छु अनि ग्रुप सेकेन्ड दिन्छु भन्न नि पाइन्छ। सो अब कुरा गरौँ, इज इट हार्डेस्ट, के यो एकदम गाह्रो हुन्छ? आई थिङ्क सो, मलाई नि त्यही लाग्छ होइन, यो एकदम गाह्रो हुन्छ, किनकि जतिजनाको नि मैले भिडियोहरू हेरेँ, जतिजनाको नि मैले इन्टरभ्यूहरू हेरेँ, र जतिजना मैले दाइहरूलाई सोधेँ, सबैले गाह्रै हुन्छ भन्ने थियो होइन, र मलाई नि पर्सनल्ली यही लाग्छ, मैले पहिल्यैबाट यही सुनेको हो कि सिए गाह्रो हुन्छ। गाह्रो मतलब त्यति साह्रो गाह्रो हुन्छ कि हामीले पढ्नै सकिँदैन, सकिन्छ तर पढेर पास गराउनेको पर्सेन्टेज थोरै हुन्छ, तर यदि पास गराउन सक्ने हिम्मत छ भने पछि गएर कम्पिटिसन कम छ, किनकि पास गराउनेको नम्बरै कम हुन्छ होइन, द्याट्स वाई इट इज बेटर देन इन्जिनियरिङ, म चाहिँ त्यही भन्छु, किनकि इन्जिनियरिङ पास गराउन सकिन्छ तर पछि गएर पास गराउने नै यति धेरै हुन्छ कि कम्पिटिसन यति धेरै भएर जबै पाइँदैन। यसको मतलब मलाई यो मनपर्छ त्यो मनपर्छ भन्ने होइन, होइन मेरो पर्सनल ओपिनियन दिएको। एन्ड गाह्रोको कुरा चाहिँ एकदम गाह्रो छ, तर कटाउनेहरू पनि हुन्छन्, तपाईँ कुन क्याटेगोरीमा हो मैले अघि नै भनिसकेँ, यदि सिए गर्छु भनेर छ भने बाँकी कुरालाई लाइफमा आउन नदिनु, चाहे त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड होस् या तपाईँको फ्यामिली होस् होइन या जब। अर्को भनेको चाहिँ जब के, तपाईँ होइन म जब गर्दै अनि पढ्दै गर्छु भनेर नि नखोज्नु होइन, म लोकसेवाको पनि तयारी गर्छु, म सिए पनि गर्छु भनेर नसोच्नु। एउटा मात्रै फिक्स हुनुपर्छ, मेरो 4-5 वर्षको लागि म सिए बन्छु भने चाहिँ बन्छु, ग्रेट। नेक्स्ट कुरा गरौँ अब फाइदा बेफाइदा, त मैले अघि नै भनिदिइसकेँ सबै कुराहरू होइन, यहाँ फाइदा बेफाइदाको बारेमा त मैले सबै भनिदिइसकेँ। अब कुरा गरौँ कि अब चाहिँ तपाईँले के गर्ने, ग्रेट, म 2-3 सजेसनहरू दिन्छु होइन, सबभन्दा सुरुमा त मैले मात्रै भनेको भएर नि हुँदैन होइन, तपाईँ आफै कलेजमा गएर बुझ्नु, लगभग 4-5 कलेजहरूमा गएर बुझ्नु। एन्ड म चाहिँ अर्को के प्रिफर गर्छु भन्दा, अलिक सस्तो खाले कलेजमा पढ्दा हुन्छ है, त्यहाँ धेरै तपाईँलाई फी नउठाओस् कि, यो 1 लाख त तपाईँले तिर्नै पर्छ, बाँकी त्योभन्दा एक्स्ट्रा चाहिँ धेरै तिर्न नपर्ने खालको इन्स्टिच्युटमा जोइन भएर पढ्नु। एन्ड मैले अर्को एउटा कुरा देखेको भनेको चाहिँ, जति पनि ए लेभल पढ्नेवाला स्टुडेन्टहरू छ
उनीहरू इङ्ग्लिसमा खतरा हुन्छ ट्यालेन्टेड होइन, र जति नै सिए पढ्नेवाला स्टुडेन्टहरू छ उनीहरू चाहिँ म्याथमेटिक्समा प्रो हुन्छन् होइन, त्यो भएर सो यदि तपाईँ म्याथमा इन्ट्रेस्ट हो भने गो फर सिए, किनकि सायद तपाईँलाई सजिलो लाग्न सक्छ है। सो आजको यो भिडियोमा चाहिँ यति नै थियो, फेरि अर्को भिडियोमा भेटौँला, त्यति बेलासम्मलाई ह्याभ अ गुड डे एन्ड टेक केयर।